नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दिपेश किमिरे। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। शरणार्थी प्रकरण बाहिर आएसँगै अन्य ठूला भ्रष्टाचार काण्डको विषय चर्कियो। दोषीलाई कारबाहीको माग गर्दै दल, नागरिक समाज र सर्वसाधारण सडक आन्दोलनमा। विभिन्न अभियोगमा पक्राउ पर्नेहरूलाई विभेद गरेकोमा आलोचना। कानुन सबैको नजरमा समान हुनुपर्नेमा पहुँचवालालाई अतिरिक्त सुविधा दिएकोमा प्रहरीमाथि प्रश्न। एमालेको केन्द्रीय कमिटी बैठकबाट 16 बुँदे प्रस्ताव पारित। कमिटीलाई सानो बनाउनु पर्ने निष्कर्ष। संहिताको विकल्प खोज्न नहुने अध्यक्ष ओलीको अडान। भारतको कर्नाटक राज्यको विधानसभा निर्वाचनमा काङ्ग्रेसलाई सुविधाजनक बहुमत, भाजपालाई धक्का। प्रधानमन्त्रीको निर्वाचनमा पनि काङ्ग्रेसले कमब्याक गर्ने आकलन। र ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबसँग शीर्ष स्थानको दौडमा रहेको चर्च बोइज युनाइटेड पराजित। मछिन्द्रले 3 स्टार क्लबलाई 1-0 हरायो। अब प्राइम न्यूज विस्तारमा। नक्कली शरणार्थी प्रकरण बाहिर आएसँगै अन्य ठूला भ्रष्टाचार काण्डको विषयमा बहस सुरु भएको छ। योभन्दा अगाडि भएका ठूला ठूला काण्डहरू उच्च तहको नेता जोडिने बित्तिकै सेलाउँदै गएका थुप्रै उदाहरण छन्, केही अपवाद बाहेक। राजनीतिक दलका शीर्ष व्यक्ति जोडिएसँगै अनियमितताका विषय सेलाउँदै जाने नियति शरणार्थी प्रकरणमा पनि दोहोरिने हो कि भन्ने आशंका बढ्दै गएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने विषयमा भएको संगठित अपराधमा उच्च ओहदाका व्यक्तिहरू जोडिएका छन्। बालवाला सचिवदेखि पूर्व गृहमन्त्री समेत पक्राउ परिसकेका छन्। उच्च व्यक्तिहरू नै जोडिन थालेपछि योभन्दा अगाडिका घोटाला जस्तै यो मुद्दा पनि सामसुम हुने हो कि भन्ने आशंका बढ्दै गएको छ। यद्यपि काङ्ग्रेस नेता खुमबहादुर खड्का, जयप्रकाश गुप्ता, गोविन्दराज जोशी र चिरञ्जीवी वाग्ले भ्रष्टाचार मुद्दामा कारबाही बेहोरेका थिए। तर पनि लाउडा विमान भाडा प्रकरण, सुडानमा खटिएका नेपाल प्रहरीका लागि बन्दोबस्तीका सामान खरिद गर्दा भएको अनियमिततामा राजनीतिक व्यक्तिलाई जोगाइयो। तर यो पटक भने जनदबाव बढेकै कारण शरणार्थी प्रकरणमा दोषी राजनीतिक व्यक्तिलाई उन्मुक्ति दिन सहज नभएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय बताउँछन्। सबै सामसुम हुँदैन। कसरी सामसुम हुन्छ? जनताले उठाइरहेछन् आवाज। पहिलेको भन्दा जनता धेरै शिक्षित छन्। अब धेरै चाहिने अब मान्छेहरू सचेत छन्। नयाँ नयाँ चाहिने तपाईँको आइरहेछन्, सांसदहरू आइरहेछन्। यङ मान्छेहरूको प्रवेश छ संसदमा, अन्त कुरा त उठिहाल्छ नि। गणतन्त्र आएपछि सुशासनको नाराले निकै प्राथमिकता पायो। तर सुशासनकै कुरा गर्नेहरू भ्रष्टाचार, अनियमितता, कमिसन र घुसमा रमाइरहे। कतिपय ठूला भ्रष्टाचार प्रकरणमा मुछिएका राजनीतिक दलका नेताहरूलाई जोगाइयो। अख्तियारसम्म पुगेका मुद्दा पनि थन्क्याएर राखियो। पछिल्लो समय भ्रष्टाचारमा ठूला नेताको नाम जोडिने बित्तिकै ती नेता चोख्याएर मुद्दा चलाउने गरिएको छ। दलित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम जोडियो। तर तिनीहरूलाई पाखा लगाउँदै अन्यमाथि मुद्दा चल्यो। यस्तै 4 अर्ब भन्दा बढी घोटाला भएको वाइडबडी खरिद काण्ड, कोरोना महामारीका बेला औषधि खरिदमा ओम्नी प्रकरण, यति काण्ड लगायतमा ठूलो नेताको नाम जोडिएपछि ती विषयलाई न त अख्तियारले अगाडि बढायो न त कुनै सरकारले नै। 33 किलो सुन तस्कर प्रकरणमा भरियाहरू मात्रै फन्दामा परे। सुनका वास्तविक लगानीकर्ता र तिनका संरक्षण को हुन् भनेर खोज्दै खोजिएन। यसरी ठूला घोटाला, ठूला नेताको नाम जोडिने बित्तिकै सबै राजनीतिक दल एकै ठाउँ भएर एकअर्कालाई जोगाउने गरेका कारण यस्ता मुद्दा त्यसै सामसुम हुने गरेका छन्। राज्य त जस्तो चलिरहेको त्यस्तै गरेर होला नि त। जस्तो तपाईँले देख्नुहुन्छ त्यस्तै होला। जसरी चले त्यसरी भन्दाखेरि त फेरि ती पुराना मुद्दाहरू त्यत्तिकै त उठाए। मैले भनिहालेँ नि, उठाएपछि उठ्छ होइन। के भएर तामेलीमा राखियो अथवा अनुसन्धानै भयो कि भएन भन्ने कुरा उठ्न पर्यो नि त। हाउसमा उठ्नु पर्यो, कुनै बोतरले बोल्नु पर्यो। नयाँ आएका जुन नेताहरू छन् तिनीहरूले पनि भन्नु पर्यो होइन कि यी कुराहरू पहिले दबाइएका थिए भनेदेखि अब कहाँ गए त ती कुराहरू भनेर सोध्नु पर्यो। लगभग सबैजसो नेताले सुशासनका विषयलाई जोडतोडका साथ भाषणबाजी गर्ने गर्छन्। तर एकअर्काको नाम जोडिएपछि सबै एकै ठाउँ भएर एकअर्कालाई बचाउने अभ्यास चलिरहेको छ। यही कारण पनि शरणार्थी प्रकरणमा ठूला व्यक्तिको नाम जोडिन थालेपछि कतै त्यसै सेलाउने त होइन भन्ने प्रश्न उब्जिएको छ। यद्यपि बढ्दो जनदबावले सरकारले चाहेर पनि यत्तिकै पछि हट्न सजिलो भने छैन।
भ्रष्टाचार र संगठित ठगी विरुद्ध सरकारले चालेको पछिल्लो कदमले सबैको ध्यान खिचेको छ। अझ ठूलठूला नेता र उनीहरूका सहयोगी पक्राउ पर्दा यो सार्वजनिक चासोको विषय पनि बनेको छ। छानबिन प्रक्रियाले बाटो नबिराओस् भनेर खबरदारी पनि सुरु भएको छ। साथै केही राजनीतिक दलहरू भने यो विषयको जस लिने होडमा पनि लागेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी होला भनेर सायद कसैले सोचेका थिएनन्। अझ सत्तारूढ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड यति सजिलै पक्राउ पर्लान् भनेर त झन् कसैले सोचेकै थिएन होला। तर अत्यन्तै सामान्य ढङ्गले यो प्रक्रिया अगाडि बढ्यो। उनीहरू विरुद्ध कारबाही प्रक्रिया अगाडि बढेसँगै राजनीतिमा हलचल पैदा भयो। एकाएक शीर्ष नेताहरूको दौडधुप र व्यस्तता थपियो। तर अहिलेसम्म त्यस्तो दौडधुपको असर भने देखा परेको छैन। भविष्यमा के हुन्छ त्यो हेर्न बाँकी नै छ। तर अप्रत्याशित रूपले केही ठुला अनुहार पनि अनुसन्धानमा तानिएपछि राजनैतिक रूपमा त्यसको जस लिने होड पनि त्यत्तिकै देखिन्छ। अनुसन्धान अघि बढेकोमा आफ्नो पिठ्यु थपथप्याइरहेको माओवादीलाई यसको लाभ नहोस् भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको अनुसन्धानमा प्रधानमन्त्री र गृहमन्त्रीको कुनै भूमिका नरहेको बताएका थिए। यो प्रक्रिया प्रहरीले अघि बढाएको उनको दाबी थियो र यो विषयमा राप्रपा नेताहरूले पुरै दलबलसहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र नै बुझाए। एकीकृत समाजवादी पनि यो विषयमा सडकमै आइसकेको छ। मानव बेचबिखन तथा संगठित अपराधको यो गम्भीर मुद्दामा काङ्ग्रेस र एमाले नेताहरू बढी मुचिएका छन्। तर काङ्ग्रेसकै कतिपय नेता कार्यकर्ता सडकमा देखिन्छन्। छानबिन प्रक्रिया निष्पक्ष ढङ्गले अघि बढ्नुपर्छ भन्दै आन्दोलित भएका राजनीतिकर्मी, अधिकारकर्मी, पेसाकर्मी तथा सर्वसाधारण भने छानबिन प्रक्रियाले बाटो नबिराओस् भनेर निरन्तर खबरदारी अपरिहार्य रहेको बताउँछन्। हामीले यसरी नै नागरिकले खबरदारी गरे र हामी जस्ता मानिसहरू जो राज्यका अङ्गहरूमा पनि रह्यौँ यस्ता लुपोलहरू अलिकति देख्छौँ, हामीले पनि यसमा ऐक्यबद्धता जनायौँ भने यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ। यसलाई पुर्याउन सकियो भने यो चाहिँ नेपालमा राजनीतिक शुद्धिकरण र सुशासनको दिशामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन्छ जस्तो मलाई लाग्छ। बाउले पनि के अरे भ्रष्टाचारको विरोध गरेका छैन, आमाले पनि गरेका छैन, काकाले पनि गरेका छैन, दाइले पनि गरेका छैन, मामाले पनि गरेका छैन भने नयाँ पुस्ताले के भन्छ यही भ्रष्टाचार अपराध भनेको त स्वाभाविक रहेछ भन्ने कुरो छ। अनि गलत उदाहरण हुँदैछ है के अरे युवा पुस्ताले चाहिँ एउटा गलत के अरे प्रेरणा पाउँदैछन् कि गलत तरिकाले एउटा गलत स्वाभाविक गलत मान्यता स्थापित हुँदैछ। अनि त्यस कारण यो सबै नागरिकको कर्तव्य हुन्छ। यो चाहिँ के अरे उसलाई चाहिँ के भन्छ दोषीलाई जवाफदेही पनि स्वीकार हुन्छ। जबसम्म बनाइँदैन तबसम्म चाहिँ हाम्रो आवाज अझ बुलन्द हुँदै जानुपर्छ। धेरै ठुलो माथिका व्यक्तित्वहरू पनि संलग्न हुन सक्छन्। ती मान्छेलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। मेरो मान्छे, त्यो मान्छे, यो मान्छे, ऊ मान्छे होइन, निष्पक्ष रूपले कारबाहीको दायरामा ल्याओस्, यो दबाब हो। त्यसकारण हामीले यो काण्ड मात्र होइन, धेरै काण्डहरू छन् भ्रष्टाचारका। ओम्नी काण्ड छन्, बुढी गण्डकी काण्ड छन्, सेक्युरिटी प्रेस काण्ड छन्, बालबटार जग्गा काण्ड छन्, यस्ता धेरै काण्डहरू छन्। ती सबै काण्डका फाइल पनि खुलोस्। यता रासोपा सहित अन्य केही दलहरूले पनि खबरदारी गर्न सडक रोजेका छन्। यद्यपि रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई भेटेर छानबिन प्रक्रियामा आफ्नो पूर्ण साथ र सहयोग रहने प्रतिबद्धता जनाइसकेका छन्। लामिछानेले अहिलेको छानबिन प्रक्रियामा आफ्नो भूमिकालाई यसरी पुष्टि गर्न खोजे। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका एक सांसदको एउटा काण्ड अडियो मात्र आउने बित्तिकै गरेको आन्दोलनले यो निर्णय लिन सरकारलाई काहीँ न काहीँ बाध्य पारे होला नि। पार्टीभित्र निलम्बनका कहीँ कुराहरू आएका छन् कति पार्टीहरू। अर्कैले गरेको निर्णयमा जस लिन खोज्नुभयो भन्ने आरोप होला नि। जस त तपाईँ लिनुहोस् न, मलाई जस चाहियो। देश बन्छ भने जस जसले लिने हुन्छ, जस मलाई चाहिएन। जस चाहिएन, जस मलाई चाहिएन। तर जस किन लिनु पर्यो र? तर केही कुराहरू त छन्, हामीले त यसले प्रेसर गरेन र। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर करोडौं असुली गर्ने धन्दामा लागेका विरुद्ध कारबाही प्रक्रिया जसरी शानदार रूपमा सुरु भएको छ, त्यस्तै शानदार तरिकाले यसको अन्त हुन्छ या हुँदैन भनेर चासोका साथ हेरिएको छ। सडकमा देखिएको खबरदारीले पनि छानबिन प्रक्रिया नबिथोलियोस् भनेर शरणार्थी प्रकरणमा भएको आर्थिक लेनदेनको छानबिन सुरु भएसँगै विभिन्न समूह सडकमा उत्रिएको छ। छानबिनलाई निष्कर्षमा पुर्याउन दबाब दिने उद्देश्यले सडकमा आएकाहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको ओपिनियन पोलमा।
त्यो अड्कियो भने जसले अड्काउँछ र त्यसले अड्काउनमा जसले सम्झौता गर्छ उसको राजनीतिक भविष्य अब सकिन्छ। किनकि अब त्यो समय आइसक्यो। श्रीलङ्कालाई भ्रष्टाचारले कहाँ पुर्यायो, थाइल्यान्डमा रेड टी सर्ट कसरी आयो, अरब स्प्रिङ कसरी सुरु भयो समानताको लागि, ब्राजिलमा खेलकुदको भ्रष्टाचारको लागि कति लामो आन्दोलन भयो, त्यो सबैले देखाएको छ। मेरो बुझाइमा हामी पनि त्यही तहमा त्यही अवस्थामा पुगिसक्यौँ। अब कसैले रोक्छ भने उसको भविष्य रोकिनेछ, त्यो अवस्थामा छौँ हामी। अब यो अहिलेको जुन भुटानी प्रकरण एउटा मात्रै हो, योदेखि बाहेक भ्रष्टाचारको हामीले आफै पनि बुझ्ने कोसिस गरिरहेछौँ। धेरै जराहरू रहेछन् तपाईँ नीतिगत भ्रष्टाचारको, होइन? एउटा त कन्फ्लिक्ट अफ इन्ट्रेस्टबारे यो देशमा कानुन पनि बनेको रहन्छ है। अनि किन भ्रष्टाचारको मुद्दालाई चाहिँ त्यो 5 वर्षभन्दा बियोन्ड चाहिँ त्यसलाई इन्भेस्टिगेसन गर्न नपाउने भन्ने रुल ल्याउने पनि यहाँ षड्यन्त्र पनि भइरहेको रहेछ। हामीले नयाँ नयाँ यसको परतहरू तहहरू हामीले थपाउँदै लगिरहेको छौँ अहिले। त्यस कारण यो चाहिँ एकदमै अहिले क्रिटिकल टाइममा मलाई लाग्छ हिस्ट्रीको एउटा वाटरसेड ठाउँमा हामी उभिएको छौँ। यो भ्रष्टाचार विरुद्ध जुन यो अभियान चलाएको छ नि, हो त्यसको लागि कुनै पनि भ्रष्टाचारी उम्कन नपाओस्, होइन? त्यसकै लागि आएको म। शरणार्थी भन्ने हो, केही नभएर म तपाईँको घरमा गएँ भने ऊ शरणार्थी भयो नि त, होइन? शरण लिन गयो, मेरो केही छैन अब जे गर्नुहोस् भनेर हात उठायो भने तोम शरणम भन्ने चिजलाई उहाँहरूले उहाँको सम्पत्ति छ, जसलाई बिक्री गर्नुभएको छ उहाँको सम्पत्ति छ, उहाँलाई बिक्री गर्नुभयो। 1 भुटानी शरणार्थी बनाइदिनु भयो, 2 फेरि लगेर कहाँ बिक्री गर्नुभयो त? अमेरिकामा बिक्री गरिदिनु भयो। हामी युवाहरू नै विशेष गरी पार्टीका खम्बा भएर पार्टीको पछि लागेर पार्टीलाई मलजल गरेर जे भने नि पार्टीले भनेको अन्धभक्त भएर समर्थन गर्नाले यो मुलुक यहाँ पुगेको नेताहरूले मन परि गरेको न हो। हामीले राम्रा काममा समर्थन, नराम्रा काममा त्यति नै खुलेर विरोध गरे पार्टी पनि हामीले जोगाउन सक्छौँ नि त। यो अवस्था हो भने त ठुला पार्टीहरू जोगिने अवस्था पनि छैन। सैद्धान्तिक रूपमा नेताहरू स्खलित हुने, भ्रष्टाचारमा लिप्त हुने, होइन? शरणार्थी जस्तो नेपाली नागरिकलाई नै अनागरिक बनाएर बेच्ने, दलाली गर्ने भनेको कुनै ढङ्गको राष्ट्रियतापूर्ण काम हो त यो? यो यति नेसनल इस्यु मात्रै भइदिएको भए सायद यति पनि हुँदैन थियो कि म त अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको विद्यार्थी पनि हुँ र विश्वको अधिकांश राजनीतिक दल पढ्ने गर्छु। नेपालको राजनीतिक दलको जुन स्ट्रक्चर छ, नेपालको राज्य व्यवस्थाको जुन स्ट्रक्चर छ, यो अन्तर्राष्ट्रिय इस्यु नभइदिएको भए सायद यो स्थानसम्म पुग्दैन थियो कि भन्ने मलाई लाग्छ। कानुनको नजरमा सबै अभियुक्त समान हुन्छन्, तर नेपालमा अभियुक्तमाथि नै फरक व्यवहार हुने गरेको छ। पहुँचवालामाथि गरिने व्यवहार र सामान्य नागरिकमाथि गरिने व्यवहारका कारण नेपालको कानुनको प्रभावकारितामा नै प्रश्न उठ्ने गरेको छ। हालसालै मात्रै आर्थिक लेनदेन गरेर नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र केही दिन अघि बलात्कारको मुद्दामा पक्राउ परेका नेपाली क्रिकेट टोलीका तत्कालीन कप्तान सन्दीप लामिछानेमाथि प्रहरीले गरेको छुट्टै व्यवहारले सामाजिक सञ्जालमा निकै प्रश्न उठाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँडलाई प्रहरीले सम्मानजनक व्यवहार देखाएको छ। खाँडलाई सरकारी वकिल कार्यालयदेखि जिल्ला अदालत काठमाडौँ र जिल्ला प्रहरी परिसर टेकुसम्म विशेष सुरक्षाका साथ लगिएको थियो। उनलाई खानामा अचारदेखि सुत्नका लागि डीएसपीहरूले बस्ने कोठामा राख्ने व्यवस्थासम्म गरिएको छ। सामान्य नागरिकलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा लैजाँदा दुवै हातमा हत्कडी लगाउने प्रहरीले खाँडलाई कुनै हत्कडी लगाएको थिएन। कानुनको नजरमा सबै अभियुक्त समान हुन्छन् भनिए पनि प्रहरी हिरासतमा अभियुक्तमाथि विभेद हुने गरेको छ। यसरी अनुसन्धानका लागि लगिएका उच्च ओहदाका व्यक्ति र सामान्य नागरिक बीच विभेद गरिनु दुःखद रहेको अधिवक्ताहरू बताउँछन्। अनुसन्धानको प्रक्रियामा कसैलाई समातिन्छ भने हत्कडी लगाउनु पनि आवश्यकता होइन। हत्कडी त्यस्तो अवस्थामा सक्यो किन अनुसन्धानको क्रम हो नि, दोषी त होइन नि। भोलि एभ्री पर्सन इज इनोसेन्ट अन्टिल प्रुभन गिल्टी। त्यसैले तपाईँले चाहिँ बालकृष्ण खाँडजीलाई आज जुन हत्कडी नलगाएको अर्को बित्ताले लगायो, यो चाहिँ यस्तो दुरुपयोग गर्नु हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पनि हत्कडी लगाइएन। तर उही मुद्दामा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर राईमाझीका छोरा सन्दीपलाई भने बुटवलबाट पक्राउ गरी हातमा हत्कडी लगाएर काठमाडौँ ल्याइएको थियो। यी त केवल प्रतिनिधि पात्र मात्र हुन्। यसअघि पनि प्रहरीले उच्च ओहदा र आम नागरिक बीच पटक पटक विभेद गर्दै आएको छ। बलात्कारको प्रयासको आरोप लागेका पूर्व सभामुख कृष्ण बहादुर महरालाई हत्कडी नलगाएको प्रहरीले उस्तै मुद्दामा पक्राउ परेका खेलाडी सन्दीप लामिछानेदेखि कलाकार पल शाहसम्मलाई भने हत्कडी लगाएको थियो। प्रहरी हिरासतभित्र कुनै अभियुक्तलाई विशेष अधिकार दिने र कसैलाई नदिने गर्नु
अपमान व्यवहार भएको पूर्व डिआइजीहरू बताउँछन्। सेवा सुविधाको दृष्टिकोणले मानव अधिकारको अभ्यासबाट हेर्दा सबै अभियुक्तहरूमा समान व्यवहार गरिनुपर्ने पूर्व डिआइजी गणेश केसी बताउँछन्। कानुनको दृष्टिकोणमा सबै अभियुक्तहरू समान हुन्छन् र कुनै अभियुक्तलाई प्रिभिलेज दिने र कसैलाई नदिने भन्ने कुरा त्यो हुन सक्दैन, त्यो असमान व्यवहार हो। अब रह्यो कुरा कोही भिआइपीहरू हुन्छ, कोही थुनुवाहरूलाई बढी सेक्युरिटी दिनुपर्ने हुन्छ, त्यो दृष्टिकोणले फरक छुट्याउने आफ्नो ठाउँमा छ। तर सेवा सुविधाको दृष्टिकोणले ह्युमन राइट पर्सपेक्टिभबाट हेर्दा चाहिँ सबै थुनुवाहरू चाहिँ समान हुन्, समान व्यवहार गरिनुपर्छ। अभियुक्तको सुरक्षा थ्रेड साथै सुरक्षा घेरा तोड्न सक्ने हो वा होइन भन्ने आधारमा केहीलाई बढी सुरक्षा र केहीलाई कम सुरक्षा भने हुन सक्ने केसीको भनाइ छ। सुरक्षा प्रदान गर्ने टिमले कुन थुनुवालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा उसको डिस्क्रेसनरी अधिकार पनि हो। त्यसैले सबैलाई एउटै किसिमको ट्रिट गर्नुपर्छ भन्ने कुरा कतिपय सन्दर्भमा ठिक पनि हुँदैन। त्यसैले त्यो व्यक्तिको सुरक्षा थ्रेट, त्यो व्यक्तिले चाहिँ सुरक्षा घेरा तोड्न सक्ने नसक्ने भन्ने एउटा एनालाइसिसको आधारमा पनि त्यो व्यक्तिमाथि फरक व्यवहार हुन सक्छ। कानुनको नजरमा सबै नागरिक समान हुन्छन्, सबै अभियुक्त समान हुन्छन्, तर प्रहरीले गर्ने फरक फरक व्यवहारका कारण कानुन पनि आफू अनुकूल व्याख्या र प्रयोग हुनु दुःखद पक्ष हो। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेकपा एमाले पार्टीको बैठकमा जानकारी पाएर पनि 3 पटकसम्म अनुपस्थित भए पार्टी कमिटीबाट विदा गर्ने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटीको 5औं बैठकले यस्तो निर्णय गरेको हो। सूचना पाएर पनि पार्टीको बैठकमा लगातार 3 पटक अनुपस्थित रहनेहरूलाई पार्टीबाट हटाउने निर्णय गरिएको हो। बैठकमा आउने तर काम नगर्नेलाई निश्चित समयसम्म काममा लाग्न प्रेरित गर्ने, सुधार नभए कमिटीबाट विदा गर्ने निर्णय गरिएको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी गराए। हाम्रो पार्टीको केन्द्रीय कमिटीको 5औं बैठक आज सम्पन्न भएको छ र यो बैठकले मिसन ग्रासरुट अभियानको 9वटै प्रदेशहरूबाट प्राप्त समीक्षात्मक रिपोर्टको आधारमा आज बिहान पार्टी स्थायी कमिटीको बैठक बसेर वार्षिक कार्ययोजनाको प्रस्ताव तयार गर्यो र त्यो वार्षिक कार्ययोजना केन्द्रीय कमिटीको बैठकले पारित गरेको छ। केन्द्रीय कमिटी ठुलो भएको भन्दै अब पदाधिकारी बाहेक कुनै सदस्य रिक्त रहे त्यहाँ कुनै पनि सदस्य नथप्ने पनि निर्णय भएको छ। मिसन ग्रास रुट अभियानको सम्पूर्ण प्रदेशबाट प्राप्त विवरणको समीक्षाको आधारमा स्थायी कमिटीको बैठक बसेर वार्षिक कार्य योजना तयार पारिएको गुरुङले जानकारी दिए। पार्टी सदस्यमा शुद्धिकरण र विस्तार कार्य गर्ने, सदस्य नवीकरणको काम गर्ने, पार्टी सदस्य सुदृढीकरण र विस्तारको काम गर्ने, कारणवश नवीकरण छुटेकाहरूको असार 15सम्म जिल्लाले नवीकरण गरेर प्रदेश कमिटीमा पठाउने स्थायी कमिटीको प्रस्ताव केन्द्रीय कमिटी बैठकले अनुमोदन समेत गरेको छ। एमाले लडाकु शिविर, घोटाला काण्ड लगायत चर्चामा आएका सबै काण्डहरूको निष्पक्षतापूर्वक छानबिन अघि बढाउन सम्बन्ध निकाय समक्ष आह्वान समेत गरेको छ। त्यस्ता छानबिनमा पार्टीको पूर्ण सहयोग रहने विश्वास दिलाइएको छ। त्यस्तै 5 दलीय गठबन्धन सत्तामा रहँदा चालिएका विगतका राष्ट्र विरोधी नीति र कदमहरूको प्रभाव यति बेला मुलुकको अर्थतन्त्रले झेल्नु परेको उल्लेख गरिएको छ। बैठकले 16 बुँदे समसामयिक प्रस्ताव तय गरेको छ। प्रस्तावमा विगत लामो समयदेखि भित्रभित्रै चलिरहेको नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने घृणित ठगी धन्दा हालै सतहमा आएको उल्लेख गरिएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले संघीयताबारे पुनर्विचार गर्ने कुरा सोच्न पनि नसकिने बताएका छन्। नेपालको संविधान 2072 जारी भएसँगै मुलुक संघीय प्रणालीमा गएको छ। तर संघीयतालाई कार्यान्वयन गर्न कतिपय
व्यवस्थापकीय र कानुनी प्रावधान बाँकी नै रहेको बेला प्रदेश खारेज गर्ने बारे संसदको ठूलो दल एमालेभित्र बहस सुरु भएको छ। प्रदेशको व्ययभार राज्यले बोक्नै नसक्ने भन्दै एमालेका केही केन्द्रीय सदस्यले प्रदेश खारेज गर्न देशव्यापी रूपमा बहस चलाउने भएका छन्। कतिपय केन्द्रीय सदस्यले भने यसको प्रतिवाद गर्दै प्रदेश खारेज गर्न नहुनेमा जोड दिएका थिए। नेपालको संविधानमा नै व्यवस्था भएको संघीयतालाई सशक्त बनाउन संघीय सरकारको अरुचि रहेको भन्दै आलोचना भइरहेको बेला संसदको दोस्रो ठूलो दल नेकपा एमाले भित्र प्रदेश खारेज गर्ने बारे बहस सुरु भएको छ। यथास्थितिमा संघीयता चलाउन खोज्नु, प्राकृतिक स्रोत साधनमा झगडा हुनु, संघीयतालाई सशक्त रूपमा सञ्चालन गर्न प्रतिबद्धता गरेको भए पनि संघीयताप्रति राजनीतिक दल उदासीन हुनु, प्रदेश सरकार र स्थानीय सरकारबीच कतिपय स्रोत साधनमा बाँडफाँडका मुद्दामा तनाव कायम रहनु, प्रदेशमा भ्रष्टाचार बढ्दै जानु लगायत गलत कामको कारण प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न जन्मिएको छ। यस्तो अवस्थामा संसदको दोस्रो ठूलो दल नेकपा एमालेको केन्द्रीय समितिमा नै प्रदेश खारेज गर्ने बारे बहस भएको छ। वैशाख 28 गते सुरु भएर 3 दिनसम्म चलेको केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले संघीयताको पक्ष र विपक्षमा बहस गरेका थिए। बैठकमा ओली निकट पोलिट ब्युरो सदस्य महेश बस्नेतले संघीयताको पुनरावलोकन र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री शासकीय स्वरूप हुनुपर्ने प्रस्ताव गरेका थिए। यसैलाई टेकेर अधिकांश सदस्यले प्रदेश खारेज गर्ने नगर्ने बारे पक्ष र विपक्षमा आफ्नो राय प्रस्तुत गरेका थिए। हामीले चाहिँ जुन ढङ्गले संघीयता नेपालमा अवलम्बन गर्यौं यसको हामीले औचित्य पुष्टि गर्न सके कि सकेनौँ भन्ने प्रश्न पनि उठेकै छ। त्यसकारणले गर्दाखेरि आजको अवस्थामा यसको बारेमा जुन खालको बहस भएको छ यो सकारात्मक बहस हो भन्ने मलाई लागेको छ। हामीसँग दुईटा विकल्प छ, कि त प्रदेशको बारेमा हामीले एकचोटि गम्भीरतापूर्वक सोचेर त्यसलाई खर्च कसरी कम गराउने भन्ने मोडलमा हामीले जानु पर्यो, एकचोटि ल्याइ नै सक्यौँ अब जे कारण ल्याए पनि, या अब हामीले चाहिँ अलिकति हाम्रो राज्यको अवस्था, हाम्रो क्षमता, हामीले गरेको प्र्याक्टिस अभ्यास सबै हेरेर यसको बारेमा बहस गरौँ भन्ने कुरा चाहिँ साथीहरूबाट जुन आएको छ। तर जुन ढङ्गबाट आम नागरिकहरूको बिचमा उठेको कुराहरूलाई साथीले केन्द्रीय कमिटीको बैठकमा साथीले जुन राख्नुभयो यो सकारात्मक कुरा हो भन्ने लाग्छ। हामी अहिले संघीयताको सवालमा प्रदेशलाई हटाउनुपर्छ भन्नेमा छैनौँ। आम धारणा संघीयता कार्यान्वयनमा छ, त्यसकारण अहिले यो प्रदेशलाई हटाएर समस्या समाधान हुनुपर्छ, समाधान हुन्छ भन्नेमा त्यस्तो छैन। संघीयता कार्यान्वयन भएको झण्डै 9 वर्ष बितिसक्दा पनि प्रदेश तथा स्थानीय तहले केन्द्रको मुख ताक्नुपर्ने बाध्यता अझै अन्त्य भएको छैन। अझै पनि संघीय सरकारले प्रदेश सरकारका लागि आवश्यक कानुन बनाएको छैन। प्रदेशमा रहेका जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई केन्द्रको तजविजी अधिकारले खटाइरहेको छ भने सरकारी वकिलका कार्यालयहरू प्रदेश महान्याधिवक्ताको मातहतमा आएका छैनन्। विपद व्यवस्थापनमा प्रदेश सरकारलाई अधिकारबाट वञ्चित गरिएको भन्दै आवाज पनि उठ्ने गरेको छ। प्रदेशका मुख्य सचिव र सचिवहरूलाई प्रदेशले आफ्नो कानुन अनुसार खटाउन सकेको छैन। यस्तो अवस्थामा प्रदेश राख्ने नराख्ने बारेमा राजनीतिक दलहरू नै बहसमा उत्रिएका छन्। संघीयतालाई नजिकबाट निहालिरहेकाहरूले पनि संघीयता देशले धान्नै नसक्ने बताउन थालेका छन्। विकृत राजनीतिको चाहिने यो संस्कृति कहिले अन्त्य हुने हो हाम्रो? खोइ त्यसलाई सपार्ने कुनै संस्था छ? पञ्चायत हामीलाई मन पर्दैन थियो, तर त्यहाँ एउटा नेता थियो राजा, यसपछि आएर त यो त चाहिने कस्तो भनेदेखि राजै राजा भएको ओहो राजै राजा भएको देश। म संघीयताको विरोधी मान्छे हो, हाम्रो पार्टीभित्र पनि हाम्रो नेपाली समाजभित्र पनि धान्नै सक्दैन त। सारा अवयव र तिनका चाहिने प्रबन्धका निम्ति हुने खर्चलाई मात्रै तपाईँले कहाँतिर छुट्याउनुहोस् र त्यो छुले एउटा उद्योग, ठुलो उद्योग स्थापना हुन सक्छ जहाँ हजारौँ मान्छेले काम गर्नु। प्रशासनिक व्ययभार चाहिँ कम गर्दै लानुपर्छ र स्थानीय निकाय चाहिँ अलिक बलियो र त्यसमा चाहिँ सेवा सुविधा प्रवाह गर्ने जनताको तहमा हुनाले अब यो उत्पाद बढ्दै गएको साधारण खर्चलाई हामीले अनुशासित ढङ्गले खर्च गरेनौँ भने मुलुक अप्ठ्यारोमा पर्ने निश्चित। सङ्घले प्रदेशप्रति समायोजनकारी भूमिका नखेलेको भन्दै आलोचना पनि हुने गरेको छ। प्रदेश सरकारका मुख्यमन्त्रीले नै संविधानले दिएको अधिकार समेत कार्यान्वयन गर्न सङ्घीय सरकार उदासीन रहेको आरोप पनि लगाउने गरेका छन्। भ्रष्टाचार र व्यथितिको जडका कारण प्रदेशको औचित्यमाथि नै प्रश्न लाग्न थालेको छ। संविधानको प्रस्तावनामा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको माध्यमबाट दिगो शान्ति
सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने भनेर उल्लेख गरेको भए पनि दलहरूको ध्यान यता पुग्न नसक्दा समस्या बढेका हुन्, जसका कारण प्रदेशको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दुई देशबीचको भौगोलिक सिमानालाई पूर्ण रूपमा चुस्त र स्पष्ट राख्नुपर्ने बताएकी छिन्। शनिबार काठमाडौँमा सुरेन्द्र भण्डारी र अच्युत गौतमद्वारा कूटनीतिक विषयमा लेखिएको पुस्तक लोकार्पण गर्दै पूर्व राष्ट्रपति भण्डारीले सांस्कृतिक र कूटनीतिक सम्बन्ध सुधारका लागि दुई देशबीचको भौगोलिक सिमानालाई पूर्ण रूपमा चुस्त र स्पष्ट राख्नुपर्ने बताएकी हुन्। उनले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपाली भूभाग भएकाले दुई देशबीचको सीमाको सबैले सम्मान गर्नुपर्ने धारणा राखिन्। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको नक्सामा समावेशपछि मुलुकमा सार्वभौमिकता, राष्ट्रिय एकता र राष्ट्रियताका सिलसिलामा ऐतिहासिक नयाँ चेतना जागृत भएको उनले बताइन्। दुई देश बीचका सीमाको सबैले सम्मान गर्नुपर्दछ। कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपाली भूभाग हुन्। हाम्रो देशको नक्सामा संसदले कालापानी, लिपुलेख र लिम्पियाधुराको भूभाग समाविष्ट गरेर त्यसलाई संविधानको अङ्ग बनाएपछि मुलुकको सार्वभौमिकता, राष्ट्रिय एकता र राष्ट्रियताका सन्दर्भमा ऐतिहासिक रूपमै नयाँ चेतनाको सञ्चार भएको छ। उक्त पुस्तकमा नेपालको भारत चीन बीचको सम्बन्ध र सीमा तथा बेलायत लगायत देशसँग सम्बन्धित विभिन्न आधिकारिक तथ्य र तथ्याङ्क उल्लेख गरिएको छ। समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गलत गर्न खोजे साथ दिन नसक्ने स्पष्ट पारेका छन्। पार्टीको उपत्यका र सम्पर्क विशेष विदेश कमिटीको प्रदेश कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले शरणार्थी प्रकरणमा अहिलेसम्म सरकारले राम्रो काम गरेको र पार्टीको समर्थन रहेको भन्दै गलत काम गर्न खोजे साथ दिनुपर्छ भन्ने बाध्यता नरहेको बताएका हुन्। उनले उक्त प्रकरणमा सरकारले खुट्टा कमाउन नहुने भन्दै जुनसुकै ओहदामा रहेका व्यक्तिलाई पनि उन्मुक्ति दिन नहुने धारणा राखे। देशद्रोही काममा कम्युनिस्ट भनिएका व्यक्तिहरू नै संलग्न हुनु लाजमर्दो कुरा भएको उनको भनाइ छ। प्रकरण भ्रष्टाचार प्रकरण यो त लाजमर्दो राष्ट्रद्रोही नेपाली नागरिकलाई अनि विदेशी बनाउन लगाएर पैसा कमाउने धन्दामा मुछिएर अनि यो ढङ्गले चाहिँ देशकै बदनाम हुने, राष्ट्रकै बदनाम हुने यस्तो कुकर्ममा कम्युनिस्ट भनिएका मान्छेहरू पनि जुट्नु यो अत्यन्तै लाजमर्दो कुरो हो। त्यसो हुनाले हामीले सरकारलाई भनिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। त्यस्तै अध्यक्ष नेपालले सत्तामा बसेका माओवादी र कांग्रेसका कतिपय व्यवहारबाट सन्तुष्ट नरहेको समेत सचेत गराउनु पार्टीको कर्तव्य रहेको बताए। अहिले पनि नेकपा बिउताउन तयार रहेको भन्दै उनले एमाले अध्यक्ष केपी ओली सचिएर आए एकै ठाउँ बस्न सकिने जिकिर गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश र जनतामाथि गद्दार गर्नेहरूलाई जेलमा हाल्नुपर्ने बताएका छन्। वाहिङ किराँत मुलुखिमले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री किराँतीले नक्कली भुटानी शरणार्थी प्रकरणले नेपाली सभ्यतामाथि नै धोका भएको भन्दै देश र जनतामाथि गद्दार गर्नेहरूलाई जेलमा हाल्नुपर्ने बताएका हुन्। हिजोसम्म देशको गृह प्रशासन चलाउनेहरू नागरिकलाई शरणार्थी बनाएकै कारण जेलमा रहेको भन्दै उनले समयभन्दा ठूलो केही नभएको जिकिर गरे। 10 गतेसम्म आफूलाई गृहमन्त्री बनाएर देशका सारा पुलिस प्रशासन चलाउने मान्छे आज जेलमा छ, चिसो छेडीभित्र छ। गृहमन्त्री हिजो सारा पुलिस प्रशासन थर्काएर बस्नेहरू आज देशको नागरिकलाई शरणार्थी बनाएर बेच्नेहरू आज धमाधम जेल ठोकिँदैछ। त्यस कारणले समयभन्दा माथि, समयभन्दा ठुलो कोही पनि छैन।
नेपालीलाई सुख र नेपालको विकास र समृद्धि होस् भनेर लोकतन्त्र ल्याएको भन्दै उनले अहिले लोकतन्त्रमा लुटतन्त्र चलेको धारणा राखे। मन्त्री किराँतीले अब ढिलो नगरी ठूला भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने र यसमा आम नागरिकबीच एकता हुनुपर्नेमा जोड दिए। अहिलेको शत्रु भ्रष्टाचार अशिक्षा भएकोले अब दुवै कुराको अन्त्य हुनुपर्ने उनको भनाइ छ। कार्यक्रममा मन्त्री किराँतीले वाहिङ नेपाली अङ्ग्रेजी शब्दकोश विमोचन गरेका थिए। मर्मतका लागि मेलम्चीको पानी आगामी जेठ 1 गतेदेखि केही समय रोकिने भएको छ। हेलम्बु 1 स्थित आयोजनाको मुहान तथा हेटवर्कमा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले 2 हप्ताका लागि पानी वितरण बन्द गर्न लागि हो। सामान्य बाढी आएको बेला आयोजना सञ्चालनमा नै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि छ। यसअघि 2077 साल चैतमा पहिलो पटक मेलम्चीको पानी अस्थायी रूपमा काठमाडौँ उपत्यकामा वितरण गरिएको थियो। तर 2078 जेठ मसान्तमा मेलम्ची खोलामा आएको बाढी पहिरोले मुख्य सुरुङ बाहेकका क्षति गरेपछि पानी वितरण रोकिएको थियो। मर्मत सम्हार गरेर 2078 चैतमा दोस्रो पटक मेलम्चीको पानी वितरण गरिएको थियो। वर्षा सुरु भएपछि पुनः बन्द गरेर 2079 को हिउँदमा पानी वितरण थालिएको थियो। मुगुको जिल्ला अस्पतालमा प्रभावकारी उपचार सेवा नहुँदा स्थानीयहरू मारमा पर्दै आएका छन्। अस्पतालमा उपचारको अभाव, दक्ष जनशक्ति र विशेषज्ञ चिकित्सक नहुँदा बिरामीहरू उपचारका लागि जिल्ला बाहिर जान बाध्य छन्। 15 शय्याको रूपमा विकसित भएको मुगुको जिल्ला अस्पतालमा प्रभावकारी उपचार सेवा नहुँदा स्थानीय समस्यामा पर्दै आएका छन्। जिल्ला अस्पतालमा उपचारका लागि मुगु सहित हुम्लाका बिरामीहरू समेत उपचार सेवा लिन जाने गरेका छन्। तर अस्पतालमा औषधि अभाव, एक्सरे मेसिन लगायत अन्य आधुनिक उपकरण नहुँदा बिरामी मारमा पर्दै आएका छन्। सरकारी हस्पिटल हो, अहिले जग्गा जग्गा खिची लैजाउँ के औषधि निःशुल्क एकदम दिँदैन। बजार जानुपर्छ नि, अब मेडिकल जानुपर्छ। हिजो घरको भरिङबाट चाहिँ छोरा लड्यो, लड्दाखेरि यो खुट्टा यो भित्र हड्डी चाहिँ भाँचिएको जस्तो हामीले चाहिँ गरिरहेछौँ। अनि गर्दै गर्दाखेरि यहाँ हस्पिटल ल्यायो। हिजो राति बोकेर अनि ल्याउँदाखेरि चाहिँ यहाँ हस्पिटलमा चाहिँ एक्सरे चाहिँ रहन्छ। एक्सरे नहुँदाखेरि चाहिँ अहिलेसम्म यो बच्चालाई चाहिँ अब थाहै छैन भित्र भाँचिएको छ कि या अथवा के भएको छ अहिलेसम्म थाहा छैन। मौसम परिवर्तनको प्रभावले अहिले अस्पतालमा बिरामीको चाप बढेको छ। तर अस्पतालमा उपचार सामग्री, औषधि अभावका बारेमा कसैले चासो नदिएको फार्मेसी सञ्चालकको भनाइ छ। सिद्धिएको छ कि आइटमहरू, सिद्धिएको आइटमहरू पनि तलबाट आउनुपर्ने हो। तलबाट आउनुपर्ने आइटमहरू आएपछि हामीले निःशुल्क दिने औषधि पनि हामी दिन सक्थ्यौँ। यहाँ पेइङ फार्मेसी छैन, पेइङ फार्मेसी पनि खोल्नुपर्ने हो खासमा अस्पतालमा। अब तलबाट आउनुपर्ने औषधि आइदिए हामीलाई दिन सजिलो हुन्थ्यो। हामी यहाँ बसेको मान्छेलाई औषधि नहुँदाखेरि बिरामीलाई पठाउन छैन भन्न, गरिब दुखीलाई औषधि छैन भन्न हामीलाई पनि अप्ठ्यारो लाग्छ। कर्णाली प्रदेश सरकार मातहतमा रहेको जिल्ला अस्पताल मुगुमा सरकारकै लापरवाहीका कारण समस्या देखिएको स्थानीयको गुनासो छ। विशेषज्ञ सेवाका लागि उपलब्ध अक्सिजन प्लान्ट, थाइराइड चेक मेसिन, एक्सरे मेसिन लगायत अन्य आवश्यक मेसिन प्रयोगविहीन हुँदा उपचारमा समस्या देखिएको चिकित्सकको भनाइ छ। मेन चिज भनेको के छ भने कमजोरी भनेको यहाँ स्थानीय जनप्रतिनिधिदेखि लिएर आएर निगरानी गर्नुपर्ने हुन्छ। कसरी हस्पिटल चलिरहेछ होइन, हस्पिटलमा प्रशासनहरूले कसरी चलाइरहेछ, अरू क्लिनिकलबाट कसरी चलिरहेछ, अथवा खरिदहरू गर्नु पर्यो। औषधिहरू जस्तै औषधि भनेको त सरकारले जति दियो सरकारले बजेटै कम दिन्छ, तर त्यसको लागि कहाँबाट केही स्रोत साधन जुटाएर हुन्छ कि औषधिहरूको माग गर्ने, त्यो भनेको काम होइन भनेको स्थानीय प्रतिनिधिहरू अथवा यहाँको जिल्ला के अरे अस्पताल व्यवस्था समिति अध्यक्षज्यूहरू, हाकिमहरूको काम होइन। त्यो नहुँदाखेरि हामीलाई प्रत्यक्ष हामी चाहिँ बिरामीसँग ठोकिँदा हामी जान्छौँ अगाडि। जस्तै अब आजभोलि नै तपाईँको हाम्रो के भएको थियो भने एक्सरे मेसिन दुईवटा एक्सरे मेसिन छ, एउटा पोर्टेबल एउटा अर्को मेसिन छ, दुईटै मेसिन बिग्रिसकेपछि अब त्यो टेक्निकललाई तलबाट कर्मचारी बनाउने मान्छे तलबाट बोलाउँदाखेरि काठमाडौँ जानुपर्ने रहेछ। काठमाडौँ यहाँ कसैले पनि बनाउन भिडियो गर्दा पनि त्यसलाई बनाउन नसकिसकेपछि छप्प छ। अब डेली तपाईँ 1-2टा फ्र्याक्चर केसहरू आइरहेछ। अब फ्र्याक्चर नगरी के अरे एक्सरे नगरीसम्म हामीले चाहिँ फ्र्याक्चर हो कि होइन कि पनि छुटाउनै सकिन्न। दक्ष जनशक्ति पनि अभावै भएको देखिन्छ होइन, किनभने चाहिँ हामी चाहिँ अब मेन पावरको अभाव। मेन भनेको हामीले अब इमर्जेन्सी ल्याब पनि चलाउनु छ,
र अर्को स्पेसियल ल्याबहरू चाहिँ जुन मेसिनहरू छन् हाम्रो सञ्चालन गर्नुपर्ने त्यसको लागि चाहिँ हामी यतै चाहिँ जुन ओपिडी आवरमा चलाउनु पर्ने ल्याब छ त्यो चाहिँ ल्याबमा चाहिँ ठिकै भइरहेछ मेन पावर र यता जुन स्पेसियल खालको मेसिन चलाउनु पर्ने हो त्यसको लागि चाहिँ हामीले छुट्टै मेन पावर चाहिँ भयो भने चाहिँ अलिकति कामको सहज पनि हुन्छ। जिल्ला अस्पताल मुगुमा विशेषज्ञ चिकित्सक 3 जना र 4 जना मेडिकल अधिकृतको दरबन्दी रहेको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। चालु आर्थिक वर्षको 9 महिनामा 6 लाख नेपालीले श्रम स्वीकृति लिएका छन्। गत साउनमा 5,48,664 पुरुष र 53,489 महिला गरी कुल 6,02,153 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। यो नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिनेको संख्या हो। प्रत्येक दिन 2,000 बढीले श्रम स्वीकृति लिने गरेका छन्। गत साउन महिनामा 53,039, भदौमा 76,403, असोजमा 62,706, कार्तिकमा 78,370, मङ्सिरमा 68,564, पुसमा 62,464, माघमा 64,284, फागुनमा 61,845 र चैत महिनामा 61,478 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क छ। सबैभन्दा बढी मलेसिया, साउदी अरेबिया, कतार र संयुक्त अरब इमिरेट्स UAE का लागि श्रम स्वीकृति जारी भएको छ। गत वर्षको सोही अवधिको तुलनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 51.5 र पुनः श्रम स्वीकृति लिनेको संख्या 5.5% वृद्धि भएको छ। चैतसम्म 3,87,839ले नयाँ संस्थागत तथा व्यक्तिगत श्रम स्वीकृति र 2,17,959 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीमा जानेको संख्या बढेसँगै विप्रेषण आप्रवाहमा पनि सुधार देखिएको छ। चालु आर्थिक वर्षको 9 महिनामा रु 9,03,39 करोड विप्रेषण भित्रिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि जजिरा एयरलाइन्सले उडान रोकेको छ। कुवेत भैरहवा उडान गरिरहेको जजिरा एयरलाइन्सले करिब 3 हप्तादेखि उडान रोकेको हो। यो सँगै भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल फेरि अन्तर्राष्ट्रिय उडानविहीन बनेको छ। 6 पुसदेखि 25 फागुनसम्म उडान रोकेको जजिराले आन्तरिक कारण देखाएर उडान पुनः रोकेको हो। जजिराले यसअघि 1 हप्ता अघिदेखि नै उडान सुरु गर्ने बताए पनि प्राविधिक कारण देखाएर उडान गरेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार जजिराले रातमा उडान गर्दा विमानस्थलमा ओभरटाइम दिएर ड्युटी लगाउँदा सञ्चालन खर्च बढेकाले बिहानको समयमा उडान गर्न अनुरोध गरिएको थियो, तर जजिराले मानेको अवस्था छैन। अब स्पोर्ट्स न्युज। त्रिभुवन आर्मी क्लबले शहीद स्मारक ए डिभिजन लिग 2079 लगातार दोस्रो पटक चर्च वाइज युनाइटेडलाई पराजित गरेको छ। दशरथ रङ्गशालामा शनिबार आर्मीले 1-0 गोलको जित दर्ता गरेको हो। जेलेन्स्पी जङ कार्कीले एकमात्र गोल गरेका थिए। आर्मीले 3 अङ्क हासिल गर्न पनि सफल भएको छ। यसअघि पहिलो लेगमा पनि आर्मीले 1-0ले जितेको थियो। यस हारले चर्च वाइज शीर्ष स्थानमा उक्लिन सकेन। यता आर्मी भने 5औं स्थानमा पुगेको छ। आर्मीले 17 खेलमा 6मा जित, 6मा बराबरी र 5 हारसहित 24 अङ्क जोडेको छ। चर्च वाइज 17 खेलमा 8मा जित, 6मा बराबरी र 3मा हारसहित 30 अङ्क जोड्दै दोस्रो स्थानमा छ। लिगको अर्को खेलमा मच्छेन्द्रले 3 स्टार क्लबलाई 1-0ले हराएको छ। ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा युता सुजुकीको गोलमा मच्छेन्द्र विजयी भएको हो। जितपछि मच्छेन्द्रले 27 अङ्क जोडेको छ। 3 स्टार 25 अङ्क जोड्न सफल भएको छ। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
शरणार्थी प्रकरण बाहिर आएसँगै अन्य ठूला भ्रष्टाचार काण्डको विषय चर्कियो। दोषीलाई कारबाहीको माग गर्दै दल, नागरिक समाज र सर्वसाधारण सडक आन्दोलनमा। विभिन्न अभियोगमा पक्राउ पर्नेहरूलाई विभेद गरेकोमा आलोचना। कानुन सबैको नजरमा समान हुनुपर्नेमा पहुँचवालालाई अतिरिक्त सुविधा दिएकोमा प्रहरीमाथि प्रश्न। एमालेको केन्द्रीय कमिटी बैठकबाट 16 बुँदे प्रस्ताव पारित। कमिटीलाई सानो बनाउनु पर्ने निष्कर्ष। संघीयताको विकल्प खोज्न नहुने अध्यक्ष ओलीको अडान। भारतको कर्नाटक राज्यको विधानसभा निर्वाचनमा काङ्ग्रेसलाई सुविधाजनक बहुमत। भाजपालाई धक्का। प्रधानमन्त्रीको निर्वाचनमा पनि काङ्ग्रेसले कम ब्याक गर्ने आकलन। र ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबसँग शीर्ष स्थानको दौडमा रहेको चर्च बोइज युनाइटेड पराजित। मछिन्द्रले 3 स्टार क्लबलाई 1-0 हरायो। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।